सदन विद्यालय स्तरीय आधारभूत तहको सांस्कृतिक कार्यक्रममा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ श्री कैलेश्वर माध्यमिक विद्यालय गोटेश्वर 77.0 अङ्क ल्याएर पनि प्रथम स्थान हासिल गरेको हुँदा विद्यार्थी भाइ बहिनी लगायत विद्यालयको एकजना प्रतिनिधिले आजको यो स्थान हासिल गर्नुभएकोमा पुरस्कार लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण भाइ बहिनीहरू पुरस्कार ग्रहण गर्नको लागि आइदिनु होला। जोरदार तालीले धन्यवाद। यस पछाडि विद्यालय स्तरीय सदनगत 6-12 को सांस्कृतिक कार्यक्रममा 5 वर्ष हैन ल ठीक छ। यस पछाडि आजको यो कार्यक्रममा सहभागिता ग्रहण गरी कार्यक्रमलाई भव्य र सफल पार्नको लागि सहयोग गर्नुहुने विद्यालय हुनुहुन्छ कालीदेवी आधारभूत विद्यालयले 5औं स्थान हासिल गर्नुभएको छ 53.5 लिएर। त्यसैगरी विद्यालयको प्रौढ शिक्षक प्रतिनिधि र विद्यार्थी भाइ बहिनीहरूले सहभागिता स्वरूपको चाहिँ पुरस्कार ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। कालीदेवी आधारभूत विद्यालय अब 6औं स्थानमा पढ्नु भएको विद्यालय श्री सिमलगैरा आधारभूत विद्यालयलाई सहभागिता बाबतको पुरस्कार ग्रहण गरिदिनु हुनको लागि विद्यार्थी भाइ बहिनी र शिक्षक प्रतिनिधिलाई अनुरोध गर्न चाहन्छु। जोरदार तालीले अब यो पछाडिको सदनगत 6-12 को चाहिँ सांस्कृतिक कार्यक्रमको पुरस्कार वितरण गरिदिनु हुनको लागि कैलेश्वर माध्यमिक विद्यालयका शिक्षक अभिभावक सङ्घका संयोजक र हाम्रो चण्डेश्वरी माध्यमिक विद्यालयका प्रहरीलाई म अनुरोध गर्न चाहन्छु। आजको यो सदनगत विद्यालय स्तरीय नृत्य प्रतियोगितामा जम्मा 4वटा सदन भए पनि प्रत्येक सदनको 2-2 समूहबाट 8 सदनको 8 समूहको यहाँ सहभागिता देखियो, जसमध्येमा सान्तवना स्थान हासिल गर्न सफल हुने सदन हुनुहुन्छ सगरमाथा सदन समूह ए र बी दुवैजना यो 67.5 ठ्याक्क नम्बर ल्याउनु भएको छ। त्यसो हुँदाखेरि सान्तवना पुरस्कार लिइदिनु हुनको लागि सदनको संयोजक शिक्षक र विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सगरमाथा सदन समूहको 2
दुईटै समूह 67.5 66.5 अङ्क लिएर चाहिँ नि सान्तोमा स्थान हासिल गर्नुभएको छ। एउटै हो सगरमाथा सदन ल धन्यवाद। यस पछाडि तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ कञ्चनजङ्घा सदन समूह बी 74.5 अङ्क प्राप्त गर्दै आजको यो सदनगत नृत्य प्रतियोगितामा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको हुँदा सदन संयोजक शिक्षक र विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कारको लागि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। शिक्षक सदन शिक्षक संयोजक कञ्चनजङ्घा सदन समूह बी अब यस पछाडि दोस्रो स्थान हासिल गर्न सफल हुनुहुने सदन हुनुहुन्छ गौरी शङ्कर सदन समूह बी सदन संयोजक शिक्षक र विद्यार्थी भाइ बहिनीहरूलाई दोस्रो स्थान हासिल गर्नुभएको पुरस्कार लिदिनु हुनको लागि गौरी शङ्कर सदन समूह बीलाई अनुरोध गर्न चाहन्छु। गौरी शङ्कर सदन समूह समूह बी को विद्यार्थी भाइ बहिनीहरू यस पछाडि प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ 79.5 अङ्क प्राप्त गरेर
दौलगिरी सदन समूह बी, सबैले जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। दौलगिरी सदन समूह बीका शिक्षक र विद्यार्थी भाइ बहिनीहरूले हामीले आजको यो आदरमुक्त विद्यालय स्तरीय प्रतियोगिता कार्यक्रमको नृत्यबाट विद्यालय स्तरीय सदनगत छोबाराको नृत्यबाट र अप्रतियोगिता नृत्यबाट उत्कृष्ट हुने दुई विद्यार्थी भाइ बहिनी, एउटा छात्र एउटा चाहिँ छात्रामा हामीले छनौट गरेका छौँ। त्यसो हुँदाखेरि छनौट हुने विद्यार्थी भाइ बहिनीलाई बधाई दिँदै पुरस्कारको लागि म यहाँ बोलाउन चाहन्छु। छात्रमा हुनुहुन्छ मेसप नगर, मेसप नगर, मेसप नगर, त्यो हो नि त सर होइन। चाहिँ आजको सम्पूर्ण नाचबाट उत्कृष्ट हुने छात्र हुनुहुन्छ कीर्ति सुनवार, कीर्ति सुनवार ला जोरदार ताली हानौँ भाइ बहिनीहरू। ल धन्यवाद। अब हामी यो पुरस्कार वितरण कार्यक्रम चाहिँ समापन गरिसकेका छौँ। थोरै कुरा राख्नुपर्ने भयो, त्यसो हुँदाखेरि यहाँहरूको माझमा थोरै कुरा राख्ने अनुमति चाहन्छु। आजको यो कैलेश्वर माध्यमिक विद्यालयले आधारभूत अन्तर्विद्यालय सांस्कृतिक कार्यक्रम प्रतियोगिता र यो सदनगत सांस्कृतिक कार्यक्रम प्रतियोगिता कार्यक्रमका संयोजक यसै विद्यालयको विवेश अध्यक्षज्यू, प्रमुख अतिथि यसै वडाका कार्यवाहक वडा अध्यक्षज्यू, अतिथिगणहरू, वडा सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट चाहिँ पाल्न हुने शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायतका पदाधिकारीज्यूहरू र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूमा उमाकुण्ड गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट हार्दिक धन्यवाद सहितको चाहिँ यहाँहरूको बाचमा चाहिँ नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी लगभग यो 2078 सालको दशैंको अवसरमा छौँ। ज्यादै खुसी लागेको छ। विद्यालय परिवारले एउटा वडागत र सेवा क्षेत्रभित्रको विद्यालयको एउटा सांस्कृतिक कार्यक्रम आयोजना गरेर विद्यार्थी भाइ बहिनीमा भएको एउटा प्रतिभालाई चाहिँ प्रस्फुटित गर्ने शुभ अवसर दिनुभएको छ। त्यसको लागि चाहिँ यो
कैलेश्वर माध्यमिक विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको चाहिँ एउटा यस्तै किसिमको एउटा कार्यक्रमहरू अगाडि गर्दै जानुहुनेछ भन्ने आशा लिएको छौँ। अब थोरै कुरा धेरै अब लामो कुराहरू गरेर खासै यहाँ अब भाइ बहिनीहरूको चाहिँ लाई अब घर जान पनि हतार भइसकेको होला होइन, अभिभावकज्यूहरू पनि फर्किनको लागि हतार भइसकेको होला। अब समग्र रूपमा हाम्रो गाउँपालिकाको तर्फबाट चाहिँ गाउँपालिकाभित्रको विद्यालयको चाहिँ शैक्षिक उन्नयनको लागि हामी निरन्तर चाहिँ एउटा अभियानको रूपमा खटिरहेका छौँ। त्यसको निम्ति यहाँहरूले चाहिँ हामीलाई साथ सहयोग दिनुभएको छ। यहाँहरूको चाहिँ एउटा मेहनतको साथ हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ। हामी त्यसमा पनि ज्यादै खुसी छौँ र निरन्तर यहाँहरूसँग सहकार्य र समन्वयात्मक चाहिँ एउटा वातावरणको अझै पनि अपेक्षा गर्छौँ। र अहिले सबभन्दा ठुलो कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा भएको व्यक्तित्व विकासलाई हामीले पहिलो प्राथमिकतामा राखेर जानुपर्छ भनेर चाहिँ गाउँपालिकाले सोच राखेको छ। त्यसो हुँदाखेरि अब तमाम हामी शैक्षिक सरकारमा आबद्ध रहनुहुने चाहिँ तपाईँ हामीले अब यो विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूको सिकाइलाई कसरी माथि ल्याउने, सिकाइलाई कसरी चाहिँ बलियो बनाउने र विद्यार्थीहरूको चाहिँ व्यक्तिगत विकास कसरी गराउने भन्ने कुरामा पहिलो प्राथमिकतामा राखेर हामी जानुपर्छ र त्यो गाउँपालिकाले चाहिँ सोच राखेको छ। र विद्यालयले अहिले सबै हाम्रो गाउँपालिका भित्रको विद्यालयको चाहिँ अवस्थालाई मध्यनजर गर्दाखेरि हिजोको अवस्थामा तुलनात्मक रूपमा हामी अलि केही हदसम्म चाहिँ राम्रै भएर गएको हो कि भनेर तपाईँ हामी सबैले चाहिँ महसुस गरेको छ जस्तो मलाई लाग्छ। अब आगामी दिनमा पनि तपाईँहरूसँग नै हामी सहकार्य गरेर जाने हो। आज यो कार्यक्रममा हाम्रो स्काउटका विद्यार्थी भाइ बहिनीहरूको चाहिँ एउटा राम्रो चाहिँ एउटा प्रतिभाहरू हामीले देखिरहेको छौँ र ज्यादै खुसी पनि लागेको छ। गाउँपालिकाले एउटा लागू गर्न खोजेको जुन यो स्काउटको कार्यक्रम 7वटा माध्यमिक विद्यालयमा हामीले चाहिँ लक्ष्य दिएको छौँ, त्यो लक्ष्य अनुसारको कामहरू यहाँ भइरहेको देखिन्छ। अझ हामीले योभन्दा सकारात्मक एउटा समाज सेवाको भावना जागृत गराउने खालको चाहिँ क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको निम्ति तपाईँहरूसँग नै सरसल्लाह छलफल सहयोग चाहिँ समन्वय हुनेछ र त्यसो गरेर गयो भने पक्कै पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूमा पनि एउटा चाहिँ अनुशासन, इमान्दारिता, समाजसेवी भावना को चाहिँ विकास हुनेछ भन्ने चाहिँ हामीले आशा लिएको छौँ। त्यही आशा स्वरूप अहिले हामीले बाँकी रहेको 4वटा माविमा पनि कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। अहिले तालिम सञ्चालन भइरहेको अवस्था छ। हाम्रो 25 गते स्काउटको तालिमहरू सक्छौँ र यो स्काउट कार्यक्रमलाई अझ व्यापक र बृहत बनाउनको लागि हामी स्काउट शिक्षकहरूको लागि पनि हामी तालिमको आयोजना गर्दैछौँ र विद्यार्थी भाइ बहिनीहरूको चाहिँ प्रतिभालाई माथि ल्याउनको लागि पनि हामीले चाहिँ एउटा सांस्कृतिक कार्यक्रमहरूलाई र अतिरिक्त क्रियाकलाप कार्यक्रमहरूलाई पनि विशेष जोड दिएको छौँ। त्यसो हुँदाखेरि अब हामी तपाईँहरूसँग नै सहकार्य गरेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अगाडि लाने हाम्रो चाहना हुनुपर्छ र विद्यार्थी भाइ बहिनीको सिकाइलाई बलियो बनाउने, व्यक्तित्व विकास गर्ने र चाहिँ उहाँहरूको चाहिँ वृत्ति विकासमा चाहिँ हामीले विशेष महत्त्व दिनुपर्छ जस्तो मलाई लाग्छ। सिकाइलाई हाम्रो पहिलो प्राथमिकता राख्नु पर्यो भन्ने मेरो अनुरोध छ र आगामी दिनहरूमा तपाईँहरूसँग चाहिँ सहकार्य हुने चाहिँ एउटा प्रतिबद्धताको साथ यहाँहरूको माझमा यो अहिले आउँदै गरेको दसैँ, तिहार, छठ पर्व होइन, नेपाल सम्वत लगायतको चाहिँ चाडपर्वहरू हाम्रो घरको आँगनमा नजिकै रहेको अवस्था छ। त्यसो हुँदाखेरि तपाईँहरू सबैको यो चाडपर्वमा तपाईँहरूको चाहिँ सुख समृद्धि सुस्वास्थ्य लगायतको चाहिँ शुभकामना सम्पूर्ण अभिभावकज्यूहरूमा, विद्यार्थी भाइ बहिनीहरूमा दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि तपाईँहरूसँग नै रहेर हामी अगाडि जाने प्रतिबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिँदै पुनः तपाईँहरू सम्पूर्ण चाहिँ विद्यार्थी भाइ बहिनी लगायत अभिभावक, शिक्षक वर्ग, कर्मचारी साथीहरू, आम चाहिँ यो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा चाहिँ यो चाडपर्व दसैँ, तिहार, छठ पर्वको चाहिँ पुनः शुभकामना राख्दै
बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।